किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। आदरणीय दर्शकवृन्द, नमस्कार। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। कार्यक्रमका नियमित प्रस्तुता गोपाल काफले अस्वस्थ हुनुभएकाले आजको प्रस्तुति लिएर उपस्थित भएको छु म सञ्जु शिवाकोटी। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajamanch.com र युट्युबमा एकसाथ प्रसारण भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईँ समक्ष पुर्याउन नेपाल बहुद्देश्य सहकारी संस्था, कर्णाली बचत तथा ऋण सहकारी संस्था, सिमरिक बचत तथा ऋण सहकारी संस्था, सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था र सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाले वित्तीय सहयोग गरेका छन्। दर्शक महानुभाव, साझा सहकारी मञ्चको आजको अङ्कमा हामी सहकारी संस्थाहरूले सम्पन्न गरेका औपचारिक कार्यक्रमहरू सम्बन्धी समाचार तथा रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। झापा जिल्लाभर कार्यक्षेत्र रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 20औं वार्षिक साधारण सभा पुस 4 गते शनिबार सम्पन्न भएको छ। संस्थाले आफ्नो 21औं स्थापना दिवसको दिन पारेर वार्षिक साधारण सभा सम्पन्न गरेको हो। झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित तत्कालीन प्रतिनिधि सभा सदस्य तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति पवित्रा निरौला खरेलको प्रमुख आतिथ्यतामा स्थापना दिवस तथा साधारण सभा सम्पन्न भएको हो। साधारण सभा उद्घाटनपछि मन्तव्य राख्दै प्रमुख अतिथि निरौलाले समाज रूपान्तरण गर्न तथा राज्यका निकायहरूलाई ठिक ट्र्याकमा लैजान सहकारी अभियानको उल्लेखनीय भूमिका रहेको बताइन्। बिर्तामोड सहरमा उत्पादन भइरहेको फोहोरको व्यवस्थापनमा साथ पुग्ने गरी वैकल्पिक ऊर्जा उत्पादन गर्न सकिने प्लान्टहरू स्थापना भइरहेको स्मरण गराउँदै फोहोरबाट मोहर बनाउन सहकारीहरूले अग्रसरता देखाए आफ्नो ठाउँबाट पनि सहयोग रहने उनले आश्वासन दिइन्। र हामी सबै यही ठाउँको मानिस भएको कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्नका लागि के गर्न सक्छौँ? सहकारीको माध्यमबाट आज फोहोरबाट मोहर उत्पादन गर्ने कुरामा चाहिँ हामी लागिरहनु पर्ने हुन्छ। यसले गर्दा फोहोरलाई व्यवस्थापन गर्नका लागि वैकल्पिक ऊर्जा हामी चाहिँ उत्पादन गर्न सक्छौँ। हामी सबै बिर्तामोडवासी हौँ, के गर्न सक्छौँ हामी यो फोहोरको व्यवस्थापनका लागि? मैले गर्न सक्ने जिम्मेवारी मलाई दिनुहोस् यहाँहरूले। म त्यसका लागि के गर्नुपर्छ र कहाँ गएर म बोल्नुपर्छ, म बोल्न तयार छु र त्यहाँबाट के मैले साथ सहयोग लिन सक्छु त्यो साथ सहयोग म लिन तयार छु। 2057 सालमा स्थापित कर्णाली साकोसले 20औं वार्षिक साधारण सभामा प्रतिवेदन पेश गर्दै संस्थाका अध्यक्ष टस बहादुर श्रेष्ठले आर्थिक वर्ष 2076-77 को वित्तीय अवस्था तथा सामाजिक क्षेत्रमा गरिएको कामहरूबारे सभालाई अवगत गराए। कोरोना महामारीका कारण संस्थाले लिएको लक्ष्य पूर्ण रूपमा प्राप्त गर्न नसके पनि निराशजनक नभएको अध्यक्ष श्रेष्ठको भनाइ छ। हाम्रो लक्ष्य चाहिँ 30 करोड 55,13,196 खर्च गर्ने लक्ष्य लिएर चाहिँ यो वर्षको खुद नाफा 5 करोड 38,61,610 रहेको छ र यो वर्ष हाम्रो लक्ष्य थियो उठाउने 7.5 करोड चाहिँ आम्दानी खुद नाफा गर्ने लक्ष्य लिएका थियौँ। हाम्रो लगभग झन्डै 3 करोड कोरोनाको कारणले ब्याज उठ्न सकेन। सो 3 करोड ब्याज 4
4 करोड ब्याज उठेको भए हामी यो वर्ष नाफामा हामी लक्ष्यमा पुग्ने थियौँ अथवा लक्ष्यभन्दा माथि पुग्ने थियौँ र सदस्यहरूलाई विगतमा घोषणा गरेको जो 15% बढी सेयर लाभांश चाहिँ हामी वितरण गर्ने भन्ने हाम्रो लक्ष्य थियो। जो उठ्न पर्ने ब्याजहरू कोरोनाको कारणले उठ्न नसकेको कारणले हामीले आफ्नो नाफालाई लक्ष्यमा पुर्याउन सकेनौँ। साधारण सभाको उद्घाटन समारोहमा मन्तव्य राख्दै झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालले सहकारीहरूले खुलेर व्यवसाय गर्न नसक्ने गरी मुलुकका 36 वटा कानुन बाधक रहेको बताए। सहकारीलाई उत्पादनमा लाग्न सबैको सल्लाह हुन्छ, तर कानुनहरू नै बाधक बनेको अवस्थामा हामीले चाहेर पनि केही गर्न सकिरहेका छैनौँ। राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक समेत रहेका ढकालको कथन छ। हामी चाहन्छौँ सहकारी क्षेत्र उत्पादनशील क्षेत्रमा जोडियोस्, उत्पादनमा जोडियोस्, उद्योगमा जोडियोस्, शिक्षामा जोडियोस्, स्वास्थ्यमा जोडियोस्, ऊर्जामा जोडियोस्। तर अहिले तत्त क्षेत्रका कानुनी अडचनले गर्दाखेरि हामीले चाहेर पनि रोजगारी, प्रत्यक्ष रोजगारीको कुरालाई त हामीले कर्मचारीको रूपमा अगाडि बढाएकै छौँ। सदस्यलाई उद्यमशील बनाउनलाई कर्जा प्रवाह गरेर स्वरोजगारीको सिर्जना गरेकै छौँ। तर त्योभन्दा बढी रोजगारी सिर्जना गर्ने क्षेत्रहरूमा जानका निमित्त करिब 36 वटा कानुनले हामीलाई बाधा पुर्याएको कारणले राष्ट्रिय सहकारी महासङ्घले ती कानुनहरू विज्ञलाई राखेर अध्ययन गरेर यो दफामा यो कुरा परिवर्तन भइदियो भने जान सकिन्छ भन्ने एउटा सुझाव दिएका छौँ। साधारण सभाको अवसरमा गत वर्ष नै घोषणा गरेर पनि हस्तान्तरण गर्न बाँकी रहेको सम्मान, पुरस्कार र छात्रवृत्ति प्रदान गरिएको छ। जस अनुसार जनही 50,000 रुपियाँ राशिको छात्रवृत्ति पुरस्कार कन्काई नगरपालिका 7 का सारांश शिवाकोटी र बिर्तामोड 3 का संस्कार खड्कालाई प्रदान गरिएको छ। संस्थाका शेयर सदस्यका छोराछोरी मध्ये 10/2 उत्तीर्ण गर्दा प्राप्त गरेको जीपीएस का आधारमा पुरस्कृत गरिएको छ। संस्कारले 3.68 र सारांशले 3.61 जीपीएस प्राप्त गरेका थिए। उक्त पुरस्कार प्रमुख अतिथि निरौला र जिल्ला सङ्घका अध्यक्ष ढकालले हस्तान्तरण गरेका हुन्। यसैगरी अपाङ्गता सहयोग अन्तर्गत बिर्तामोड स्वावलम्बन केन्द्रलाई 20,000 रुपियाँ हस्तान्तरण गरिएको छ। बिर्तामोड 4 का वडा अध्यक्ष कुलप्रसाद सङ्ग्रोलाले उक्त रकम हस्तान्तरण गरेका हुन्। साधारण सभामा आफ्नो मन्तव्य राख्दै वडा अध्यक्ष सङ्ग्रोलाले रोजगारी सृजना गर्न तथा समाज रूपान्तरण गर्न सहकारीहरूको उच्च योगदान रहेको बताउँदै स्थानीय सरकारको तर्फबाट रचनात्मक कार्यमा सदैव साथ रहने जानकारी गराए। वास्तवमा राज्यलाई सहकारी संस्थाले कति ठुलो टेवा पुर्याएको रहेछ। आज बेरोजगारीको कुरादेखि लिएर एउटा सहकारी संस्थामा यत्रो ठुलो योगदान पुगेको मैले यो ओडामा आएपछि यो 3-4 वर्षको दौडानमा मैले सबैभन्दा धेरै वास्तवमा सहकारीले ठुलो काम गरेको रहेछ। संस्थाका कोषाध्यक्ष एकराज विष्टले सञ्चालन गरेको साधारण सभामा आमन्त्रित अतिथि तथा प्रतिनिधिहरूलाई उपाध्यक्ष ईश्वरी प्रसाद खरेलले शाब्दिक स्वागत गरेका थिए। संस्थाका 33,959 सदस्यहरूको प्रतिनिधित्व गर्दै 7 वटा इकाइबाट 32 जनाले साधारण सभामा माइनोट प्रमाणीकरणका लागि सहभागिता जनाएका थिए। सिमरिक बचत तथा ऋण सहकारी संस्थाले शाखा प्रमुखहरूसँगको समीक्षा गोष्ठी पुस 11 देखि 13 गतेसम्म सञ्चालन गरेको छ। संस्थाको कारोबारलाई थप व्यवस्थित बनाउँदै अत्याधुनिक प्रविधि अवलम्बन गर्न तथा सञ्चालक समितिले बनाएको वार्षिक कार्ययोजनालाई सफल बनाउन शाखा प्रमुखहरूसँग छलफल गरिएको हो। समीक्षा गोष्ठीको तेस्रो दिन संस्थाका कार्यकारी प्रमुख कमल बहादुर बस्नेतले सिमरिक साकुसको रणनीतिक योजनामाथि विस्तृत छलफल गरेका थिए। संस्थाले निर्धारण गरेको वित्तीय लक्ष्य पुर्याउन हरेक कर्मचारीको उत्तिकै योगदान हुनुपर्ने औल्याउँदै कार्यकारी प्रमुख बस्नेतले यसको नेतृत्व शाखा प्रमुखहरूले लिन पनि निर्देशन गरे। समीक्षा गोष्ठीको दोस्रो दिन पुस 12 गते सेवा केन्द्र स्तरीय कारोबारमाथि विश्लेषण गरिएको थियो। संस्थाले प्रत्येक सेवा केन्द्रलाई वार्षिक लक्ष्य दिएकाले त्यसलाई पछ्याउन आपसी सहयोग हुनुपर्ने निष्कर्ष निकालिएको थियो। यस्तै पहिलो दिनको समीक्षा गोष्ठीमा संस्थाले प्रयोग गरिरहेको सहकारी लेखा राख्ने सफ्टवेयर त्यसका थप सुविधाहरूका बारेमा विभागीय प्रमुख यामबहादुर विष्टले सहजीकरण गरेका थिए।
बिर्तामोड स्थित मातृ भाग्य रेखा बचत तथा ऋण सहकारी संस्थाको 9औं वार्षिक साधारण सभा पुस 9 गते सम्पन्न भएको छ। साधारण सभामा संस्थाका अध्यक्ष खड्गप्रसाद दाहालले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै कोभिडको कहरमा पनि संस्थाले सदस्यहरूलाई 10% सेयर बोनस दिन सफल भएको बताए। विगतका वर्षहरूमा चाहिँ लक्षित उपलब्धि हासिल नभए पनि सदस्यहरूको लगानीमा उचित प्रतिफल प्रदान गरिएको प्रतिवेदन प्रस्तुत गर्दै उनले संस्थाको सेयर पुँजीमा 8% वृद्धि गरी 2,15,50,000 पुर्याइएको र चालु वर्ष 2,50,00,000 रुपियाँ पुर्याउने लक्ष्य लिएको सुनाए। सेयर पुँजी रु 7,02,000 रहेको थियो। यो पुँजी आर्थिक वर्ष 2075-76 मा 2,59,62,62,000 रहेकोमा आर्थिक वर्ष 76-77 मा 32,53,53,016 वृद्धि भई रु 2,15,50,340 रुपियाँ रहेको छ, जुन 8% वृद्धि भएको छ। पुँजीको वृद्धि बिना सहकारीको भविष्यमाथि उठ्न गाह्रो हुने हुँदा आर्थिक वर्ष 77-78 मा पनि पुँजी वृद्धि गर्दै जाने नीतिलाई निरन्तरता दिने र रु 25 लाख सेयर पुँजी वृद्धि गरी रु 2,40,00,000 पुर्याउने लक्ष्य लिएको छ। मातृभाग्य रेखा साकोसले चालु वर्षदेखि सामाजिक क्षेत्रमा सहयोग बढाउने योजना अघि सारेको छ, जस अनुसार 70 वर्ष उमेर पुगेका ज्येष्ठ सेयर सदस्यहरूलाई वार्षिक 2,500 रुपियाँ भत्ता दिने, सुत्केरी पोषण खर्च बापत 7,500 रुपियाँ प्रदान गर्ने नीति पारित गरिसकेको छ। बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत डिल्ली दाहालको प्रमुख आतिथ्यतामा सम्पन्न साधारण सभामा मन्तव्य राख्दै उनले सहकारीले बचत र ऋणको मात्र कारोबार नगरी उत्पादन र बजारीकरणलाई जोड्न आग्रह गरे। सहकारीले नेपालको कुल ग्रास्त उत्पादनमा 3% मात्र योगदान गरेको भनिए पनि 5% भन्दा धेरै रहेको उनको जिकिर छ। साधारण सभामा साझामञ्च.com का सम्पादक गोपाल काफ्ले र नारी सञ्चार गृह झापाका अध्यक्ष भीमा शिवाकोटीले शुभकामना मन्तव्य राखेका थिए। साधारण सभामा उपस्थित सेयर सदस्य तथा आमन्त्रितहरूलाई लेखा संयोजक टङ्कप्रसाद दवाडीले शब्दद्वारा स्वागत गरेका थिए भने कार्यक्रमको सञ्चालन संस्थाका सचिव गणेश शिवाकोटीले गरेका थिए। बिर्तामोड स्थित आत्मनिर्भर महिला बचत तथा ऋण सहकारी संस्थाको 9औं वार्षिक साधारण सभा पुस 11 गते सम्पन्न भएको छ। प्रदेश 1 का तत्कालीन सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेरको प्रमुख आतिथ्यमा साधारण सभा गरिएको हो। कार्यक्रममा मन्तव्य राख्दै प्रमुख अतिथि गजमेरले संस्थाका महिला सेयर सदस्यको लगनशीलताले आत्मनिर्भर झापा जिल्लाभरका महिला सहकारी मध्ये उत्कृष्ट भएको जिकिर गरिन्। संविधानले सहकारीलाई 3 खम्बे अर्थनीतिका रूपमा आत्मसात गरेकाले सोही अनुरूप सहकारी संस्थाहरू राष्ट्रिय अर्थतन्त्रको एउटा सबल स्तम्भका रूपमा परिचय दिन सफल भएको प्रमुख अतिथि गजमेरको भनाइ थियो। नेपालको विकास समृद्धिको, नेपालको अर्थतन्त्रको विकासको निम्ति महत्त्वपूर्ण आधार भनेको 3 खम्बे अर्थतन्त्रको माध्यमबाट अगाडि बढ्न सकिन्छ। त्यो मध्ये एउटा नीति छ, सहकारी छ र सरकारी। यी 3वटा अर्थतन्त्रलाई एक ठाउँमा ल्याएर मुलुकको अर्थव्यवस्था राम्रो बनाउन सकिन्छ भनिएको छ। त्यो मर्म अनुरूप हामीले हाम्रा सहकारी ऐनलाई चाहिँ व्यवस्थित गरेर जानुपर्ने खाँचो अहिले पनि टटकार अवस्थामा रहेको छ। साधारण सभामा संस्थाका अध्यक्ष पवित्रा महतरा प्रसाईले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै गत आर्थिक वर्षमा 50,69,434 रुपियाँको खुद नाफा गरेको जानकारी गराइन्। 7वटा सङ्घमा इकाइ भेला गराई बैठकद्वारा निर्णय गर्दै बैठक पुस्तिकामा प्रमाणित गर्ने कार्यक्रम 2077 मङ्सिर 27 गते शनिबार बसेको बैठकले निर्णय गरी सदस्यहरूमाझ प्रदान गरिएको प्रतिवेदनमाथि सुझाव र प्रस्तावहरूमाथि आफ्ना टिप्पणी र राय सङ्कलन गरी आफ्नो उपाय गर्ने सेवा केन्द्रहरूमा राखिने सुझाव। 1,215 जना सेयर सदस्य रहेको संस्थामा 79,81,000 रुपियाँ सेयर पुँजी रहेको जनाइएको छ। संस्थाले अनिवार्य बचत, ऐच्छिक बचत, पर्व बचत, ज्येष्ठ नागरिक बचत, आवधिक बचत, बाल बचत लगायतका खाताहरू सञ्चालन गरेको अध्यक्ष महताराले बताइन्। उक्त कार्यक्रममा बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत डिल्ली दाहाल, मनमोहन मेमोरियल सामुदायिक अस्पतालका कोषाध्यक्ष
ज्ञानराम प्रसाई, मिलनसार सहकारी संस्थाका अध्यक्ष लक्ष्मी बास्कोटा लगायतले आफ्ना धारणा राखेका थिए। साधारण सभामा संस्थाबाट ऋण लिई नियमित सावा ब्याज बुझाउनेले असल ऋणी तारादेवी राजवंशी, असल बचतकर्ता अम्बिका धिमाल र ज्येष्ठ शेयर सदस्य भागीरथा खड्कालाई सम्मान गरिएको थियो। संस्थाका कोषाध्यक्ष चन्द्रादेवी सेनाईले मन्तव्यबाट स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव पुष्पा दाहालले गरेकी थिइन्। बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाले भद्रपुरको चन्द्रगढी माविमा पौष 11 गते शनिबार सदस्य तथा अभिभावक अनुशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। भद्रपुर सेवा व्यवस्थापन उपसमितिका संयोजक हेमराज खतिवडाको अध्यक्षतामा शिक्षा उपसमितिले अनुशिक्षण कार्यक्रम सञ्चालन गरेको हो। संस्थाका अध्यक्ष टहजबहादुर श्रेष्ठको प्रमुख सहजीकरणमा सम्पन्न सदस्य अनुशिक्षण कार्यक्रममा कर्णालीले अघि सारेका कार्यक्रमहरूबारे उनले प्रकाश पारेका थिए। यसरी नै संस्थाका सचिव गोपाल बस्नेतले कर्णाली विशेष उपचार कोष, सदस्य राहत नीति एवं नियम र सेवा सुविधाका बारेमा सहजीकरण गरेका थिए। सो कार्यक्रमका बीच गत वर्ष वितरण गर्न बाँकी रहेको छात्रवृत्ति रकम पनि प्रदान गरिएको थियो। संस्थाका शेयर सदस्य जया पोखरेलका छोरा अभय पोखरेलले 10+2 मा प्राप्त गरेको अङ्कका आधारमा उत्कृष्ट ठहर गरी उच्च शिक्षाका लागि 50,000 रुपैयाँ प्रदान गरिएको हो। सोही कार्यक्रममा सामाजिक उत्तरदायित्व अन्तर्गत शेयर सदस्य लोकबहादुर कुँवरकी पत्नी सुमित्रा कुँवरलाई 19,340 रुपैयाँ र शिव कोइरालालाई 40,500 रुपैयाँ स्वास्थ्य सेवा बापत रकम प्रदान गरिएको छ। सिमरिक बचत तथा ऋण सहकारी संस्थाका कर्मचारी गोकर्ण घिमिरेको बुबा गेहनाथको निधनमा सिमरिक साकुस परिवारले कास्क्रिया खर्च एवं मृत्यु राहत प्रदान गरेको छ। संस्थाले आफ्ना शेयर सदस्य तथा कर्मचारी परिवारमा कसैको मृत्यु भएको अवस्थामा शोक व्यक्त गर्दै मृत्यु राहत प्रदान गर्ने नीति बनाएको छ। संस्थाको सदस्य सेवा केन्द्र गोलधापका बजार प्रतिनिधि घिमिरेका बुबाको निधनमा सिमरिक साकुस परिवारले कास्क्रिया खर्च एवं मृत्यु राहत बापत 60,000 रुपैयाँ सहित समवेदना अर्पण गरेको हो। सिमरिक साकुसका अध्यक्ष सुभाष भट्टराई, कार्यकारी प्रमुख कमल बहादुर बस्नेत, सचिव इन्द्र बहादुर कार्की एवं विभागीय प्रमुख, सेवा केन्द्र प्रमुख र कर्मचारीहरूले सोमबार बिहान घिमिरे निवासमा गएर कर्मचारी एवं शेयर सदस्यको निधनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका हुन्। संस्थाको मुख्य नेतृत्वले घिमिरे परिवारलाई सान्त्वना दिँदै जन्मपछि मृत्यु निश्चित रहेकाले धैर्य धारण गर्न र आफूहरूलाई पनि उत्तिकै दुखित रहेको भन्दै समवेदना अर्पण गरेको छ। श्रद्धाञ्जली कार्यक्रमको सञ्चालन संस्थाका सचिव इन्द्र बहादुर कार्कीले गरेका थिए। यसैबीच सिमरिक साकुसले पुष 14 गते सोमबार गोलदाप सेवा केन्द्र अन्तर्गत एकै परिवारका 3 जना सदस्य तथा 3 का परिवारलाई 45,000 रुपैयाँ उपचार सुविधा प्रदान गरेको छ। सेवा केन्द्र प्रमुख गोपाल विष्टका अनुसार शेयर सदस्य हरिमाया आचार्यलाई पत्थरीको शल्यक्रिया गर्न 22,500 रुपैयाँ प्रदान गरिएको छ। सोही परिवारका अर्जुन कुमार आचार्यकी श्रीमतीको उपचार सहयोग बापत 11,250 र निरु आचार्यकी सासुआमाको उपचार खर्च सहयोग बापत 11,250 रुपैयाँ गरी एकमुष्ट 45,000 रुपैयाँ हस्तान्तरण गरिएको छ। संस्थाका सचिव कार्की सहित विभागीय प्रमुख र कर्मचारीहरूले सो सेवा केन्द्रका 3 जना सदस्यहरूलाई पनि सोमबार नै सुत्केरी पोषण खर्च बापत जनाही 1,500 रुपैयाँ प्रदान गरेका छन्। पुष 14 गते सोमबार नै संस्थाले शनिसरे सेवा केन्द्रका सदस्य पुष्पा दाहालको पित्त थैलीको शल्यक्रिया बापत 22,500 रुपैयाँ र दुहागढी सेवा केन्द्रका सदस्य लक्ष्मी राईलाई अस्पतालको बेड चार्ज बापत 20,000 रुपैयाँ प्रदान गरिएको छ। संस्थाका विभागीय प्रमुख विजय बस्नेतका अनुसार बिर्तामोड सेवा केन्द्रका सदस्य डम्बर कुमारी रिमालको छोराको टाउकोको शल्यक्रिया उपचार राहत बापत 17,500 रुपैयाँ प्रदान गरिएको छ। सिमरिक साकुसको सामाजिक उत्तरदायित्व एवं सदस्य अभिभावकत्व शीर्षकमा गत मङ्सिर महिनामा 8,04,695 रुपैयाँ सदस्यमाझ वितरण गरिएको थियो। संस्थाका लेखा विभाग प्रमुख कमला प्रधानका अनुसार सदस्य वा उनको परिवारका कोही सदस्य बिरामी भएमा उपचार सुविधा, मृत्यु भएमा मृत्यु राहत तथा ऋणी सदस्यको मृत्यु भएमा कर्जा मिना गर्दा उक्त रकम खर्च भएको हो। चालु
पुस महिनामा यस्तो सुविधा बापत 3,95,210 रुपैयाँ सदस्यमाझ हस्तान्तरण भइसकेको लेखा विभाग प्रमुख प्रधानले जानकारी दिएकी छन्। दर्शक महानुभाव, सहकारी समाचार तथा रिपोर्टहरू प्रस्तुतिसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगइन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँ समक्ष पुर्याउन वित्तीय सहयोग गर्ने झापाका सहकारी संस्थाहरू एनएमसी, कर्णाली साकोस, सिमरिक साकोस, सहारा नेपाल साकोस र सञ्जीवनी साकोस प्रति हामी आभार प्रकट गर्दछौँ। हवस् त यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म सञ्जु शिवाकोटीलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। काठको फर्निचर, स्टिलको फर्निचर, सोफा, डिजाइनिङ सोफा, मोडुलर किचन, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, अफिस, सैलुन, ब्युटी पार्लर, हस्पिटल तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। देवी स्टिल एन्ड वुडन फर्निचर, अन्नपूर्ण चोक, भद्रपुर रोड, बिर्तामोड। फोन नम्बर 023 540 164। प्रोप्राइटर हर्क सुब्बा। मोबाइल नम्बर 98526 73 771, 98427 57 138। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत, शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट। सेवन गरौँ, स्वस्थ रहौं।